हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो कसम मैले तोरीको फुल देखे राम्रा राम्रा नानीको फुल देखे कसम मैले तोरीको फुल देखे हे राख्छु तिमलाई अंगालो कसेर नजाऊ है त मुटुमा डसेर जो बन्दिमला बुझमला मन त तिम्रो रहर के छन् भन त जो बन्दिमला बुझमला मन त तिम्रो रहर के छन् भन त मठ मन्दिर धाइहाल्यो भने जस्तो शिवजी पाइहाल्यो भत बस्यौ मठ मन्दिर धाइहाल्यो भने जस्तो शिवजी पाइहाल्यो गरे नि दाया र बायाले जितिसक्यौ मा भारत मायाले रिस गरे नि दाया र बायाले जितिसक्यौ मा भारत मायाले मेरो माया बसेको ठाउँमा बाती बाललाई पर्दैन हे फुलौ मलाई त्यही काखमा फुल जस्तै बगाई हुन्थ्यो बनेर मूल जस्तै फुलौ मलाई त्यही काखमा फुल जस्तै बगाई हुन्थ्यो बनेर मूल जस्तै मेरो माया बसेको तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी गर यो हो यी नेपाल रुदी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रुदी घरको आजको अर्को ताजा श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले हामीलाई डिसुमको गुञ्जन टेलिभिजन, यी नेपाल खबर अफिसियल युट्युब च्यानल र यी नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सबै सबैमा फेरि पनि एकमुष्ट रूपमा हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै बसाइलाई अगाडि बढाउन चाहन्छु। वाद्य वादनमा रहनु नि वाद्य वादक कलाकारहरूको स्वागतसँगै बासुरीमा हुनुहुन्छ अरुण अधिकारी, सारङ्गीमा हुनुहुन्छ रामु एसके, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोरमादलमा हुनुहुन्छ दीपक माझी र सन्दीप श्रेष्ठ, र अक्टोप्याडमा हुनुहुन्छ भुवन बिक।
वाद्य वादनमा रहनुहुने सम्पूर्ण वाद्य वादक कलाकारहरूको स्वागतसँगै अब भने नेपालीहरूको महान पर्व, पहिला नारीहरूको महान पर्व भनिन्थ्यो, अहिले सम्पूर्ण नेपालीको महान पर्व भन्दा पनि फरक नपर्ला। हरितालिका तिज नजिकिँदै गर्दाखेरि तिज विशेष दोहोरीहरू पनि नेपालदेखि घर मार्फत यहाँहरूले हेर्दै सुन्दै आउनुभएको छ। सोही क्रमलाई आज पनि हामी निरन्तरता दिँदैछौँ, जसको निमित्त चर्चित कलाकारहरू उपस्थित भइसक्नु भएको छ। यति बेला म स्वागत गर्न लागिरहेको छु असाध्यै मिठो आवाजको धनी बहुचर्चित लोकदोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य समेत रहनुभएका आदरणीय रेशम निर्दोष हाम्रो साथमा हुनुहुन्छ। धेरै धेरै स्वागत छ। र हाम्रो रेशम निर्दोषसँगै स्वरमा सुर भएर साथ दिनको लागि गायक द्वय हुनुहुन्छ सुरज बुढाथोकी हिमाल विश्वकर्माको विधानलाई धेरै धेरै स्वागत छ। र मेरो अगाडि यहाँले देखिरहनु भएको छ, आज विशेष गरी नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्ने कला सङ्गीत प्रेमी राजनीतिज्ञ, धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 वडाध्यक्ष आदरणीय कपिल देव सिमखडा सर आज हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छौँ। सँगै उहाँको धर्मपत्नी हुनुहुन्छ गोमा सिमखडा धरेल म्याम, यहाँलाई पनि धेरै धेरै स्वागत छ। आज नेपाल रोधी घर धेरै हेरिन्थ्यो गाउँमा, आज प्रत्यक्ष निहाल्न पऱ्यो भनेर धादिङदेखि आउनुभएको छ, यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रो रेशम निर्दोषसँग आमुन्य सामुन्य हुनुहुन्छ, यहाँहरूले नेपाल रोधी घरमा सधैँभरि देख्दै हेर्दै सुन्दै आउनुभएकी गायिका हुनुहुन्छ बालिका तामाङ, यहाँलाई धेरै धेरै स्वागत छ। र बालिकासँगै हुनुहुन्छ गायिका द्वय गोमा हिमाली, त्यसै गरी पार्वती तामाङ, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। र यो आजको रमाइलो दोहोरी प्रस्तुतिमा साथ दिन पाल्नु हुने सम्पूर्ण दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, सबै सबैलाई मुष्ट रूपमा हार्दिक स्वागत छ। र शब्द मार्फत मैले स्वागत गरिसकेको छु आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो म्याम हुनुहुन्छ, खादाद्वारा सम्मान गरिदिनको लागि म हाम्रो बालिका बहिनीलाई हार्दिक अनुरोध गर्दछु, त्यसपछि हामी दोहोरीतर्फ लाग्नेछौँ। ल धेरै धेरै धन्यवाद छ। नाच्नमा उत्तिकै माहिर हुनुहुन्छ हाम्रो कपिल सर, आज यहाँको नृत्य पनि हामी हेर्न पाउँछ होला सायद। र अब सम्पूर्णको मैले स्वागत गरिसकेको छु, अब भने आजको रमाइलो मेलोतर्फ हामी लाग्न चाहन्छौँ। आज हामीले असाध्यै मिठो भाका आदरणीय पशुपति शर्माको सृजना, पशुपति शर्मा र सम्झना भण्डारीले सुराङ्गन गर्नुभएको बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा आज हामी गाउँछौँ। सम्पूर्ण सम्बन्धित श्रेष्ठ कलाकारलाई उच्च सम्मान व्यक्त गर्दै आजको रमाइलो सुरु गऱ्यौँ है त। मा छु बल्लम परेको छु अल्ला र मल्लम, देहोस माथे होस मा छु बल्लम परेको छु अल्ला र मल्लम, मेरो माया बसेको ठाउँमा बाथी बालै पर्दैन, समय तोरीको फुल देखे, मेरो
प्यार देउ झन पछि झन मेरो तिमी बाहेक जाला मन मेरो बिगार देउ झन पछि झन मेरो तिमी बाहेक जाला मन मेरो मेरो माया बसेको ठाउँमा पति बाउनै पर्दैन कसमलाई मायाको रसिले के लेखा छ भागेको रसिले कसमलाई मायाको रसिले मेरो माया बसेको ठाउँमा पति बाल्नै पर्दैन त्यो गाउँमा मेरी माया बसेको बाली पर्दैन त्यो Hey.
के था मलाइएको रो बनी हौ साँच्चै हो कि फुर्काउन भनी हौ के था मलाइएको रो बनी हौ साँच्चै हो कि फुर्काउन भनी हौ मेरो माया बसेको बाल नै पर्दैन त्यो गाउँ आ बाटी बाल नै पर्दैन
जो बन्दिमला बुझमला मनात तिम्रो रहर के छन भनात जो बन्दिमला बुझमला मनात तिम्रो रहर के छन भनात मेरो माया बसे खो ठाउँमा बति बालै पर्दैन मेरो लागि सौभाग्य बती हौ सोझी पानी कति हौ मेरो लागि सौभाग्य बती हौ मेरो माया बसेको ठाउँमा बती बाल्नै पर्दैन त्यो गाउँमा मेरो माया बसेको हे बल्ल मेरो
सिउँदो भराउले पिर नगर रमाइलो गराउले यो तिजामा त्यो सिउँदो भराउले मेरो माया बसेको ठाउँमा बत्ति बाल्नै पर्दैन त्यो गाउँमा मेरो माया बसेको मन्दिर थाइहाल्यो भने जस्तो शिवजी पाइहाल्यो व्रत बस्यौ मठ मन्दिर थाइहाल्यो भने जस्तो शिवजी पाइहाल्यो मेरो माया बसेको ठाउँमा बत्ति बाल्नै पर्दैन त्यो गाउँमा मेरो माया बसेको ठाउँमा बत्ति बाल्नै पर्दैन रातो साडी किन्न जाऊ बजारमा पर्यो तिम्रो शिवको नजरमा रातो साडी किन्न जाऊ बजारमा मेरो माया बसेको ठाउँमा बत्ति बाल्न पर्दैन त्यो गाउँमा मेरो माया बसेको बत्ति बाल्नै पर्दैन त्यो गाउँमा
ज्यानको साथै भै यति जमाना चौली रातै भाइ जोगाउँ जोगाउँ यही ज्यानको साथै भै यति जमाना चौली रातै भाइ मेरो माया बसेको ठाउँमा पाती बाल्न पर्दैन त्यो गाउँमा मेरो माया बसेको ठाउँमा पाती बाल्नै पर्दैन त्यो गाउँमा पाती बाल्नै पर्दैन त्यो गाउँमा रेशम निर्दोष भनेर हे मेन्दी भर्छु हातमा नाम लेखाउँछु सही साथीलाई नाचेर देखाउँछु गरे नि दाया र बायाले जितिसक्यौ मा भारत मायाले रिस गरे नि दाया र बायाले जितिसक्यौ मा भारत मायाले मेरो माया बसेको ठाउँमा बाती बाल्नै पर्दैन मेरो माया बसेको ठाउँमा बाती बाल्नै पर्दैन त्यो गाउँमा बाती बाल्नै पर्दैन त्यो गाउँमा हे बल्ल जीवन सुखले घेरियो तिजबाट सर्वसु फेरियो मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा आज रेशम निर्दोष बालिका तामाङ बिचको रमाइलो प्रस्तुति हाम्रो दर्शकवृन्दलाई के कस्तो लाग्यो पक्कै पनि राम्रो रमाइलो लागेको हुनुपर्दछ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला यतिजेलसम्म वाद्य वादनमा रहेर साथ दिने सम्पूर्ण वाद्यवादक कलाकारहरू सबैजनाप्रति आभारी छु धेरै धेरै धन्यवाद छ र जाँदा जाँदै म छोटो मिठो कुराकानी गर्न चाहन्छु यति बेला आफ्नो सम्पूर्ण कामधन्दा छोडेर जनप्रतिनिधिको हिसाबले पनि उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ विकास निर्माणका कुरा होलान् धेरै जनताले आश गरेका होलान् त्रिपुरा सुन्दरी धादिङ चारका वडा अध्यक्ष आज हाम्रो साथमा हुनुहुँदै गर्दाखेरि धादिङतिर नेपाल रुधी घरको क्रेज कस्तो छ यहाँ त स्वयं आफू कलाकारलाई असाध्यै माया गर्ने यहाँ पनि कलाकारै हुनुहुन्छ यति मजाले नाच्नुहुन्छ सँगै हाम्रो म्याम पनि उस्तै फुर्तिलो हुनुहुँदो रहेछ सँगै नाचेर साथ दिनु हुँदो रहेछ जीवन सङ्गिनी भनेको यस्तै हुनुपर्दछ साँच्चमा हरेक कदम कदममा साथ दिने हुनुपर्छ भनेको यही नै होला र आज प्रत्यक्ष रूपमा नेपाल रुधी घरमा आउँदै गर्दा यहाँलाई के कस्तो अनुभव भयो र धादिङतिर नेपाल रुधी घर कतिको हेरिन्छ हाम्रो अध्यक्षज्यू धन्यवाद आदरणीय बालकुमार सर विशेष त यी नेपाल रोधीघरका कार्यक्रम सञ्चालक तथा मेरा परममित्र
आदरणीय बालकुमार सर त्यस्तै गरी सम्पूर्ण यो नेपाल रोधीघरका निर्माता निर्देशक लगायत सम्पूर्ण म्युजिसियन साथीहरू र कलाकार मित्रहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निमित्त उपस्थित आदरणीय मेरा अग्रज बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबै सबैमा मेरो व्यक्तिगत तर्फबाट धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 को तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। विशेष त सिङ्गोई नेपाल रोधीघरका होल टिम प्रति म आभारी छु, कृतज्ञ छु, धन्यवाद दिन चाहन्छु। विशेष त म यो सङ्गीत क्षेत्रमा नजान्दा नजान्दै पनि आफू त्यो सम्बन्धी ख्याति प्राप्त नहुँदा नहुँदै पनि यसको चाख र यसको जुन आफूलाई अतिभित्र मनमा कता कता छुने गर्दछ त्यसैले म स्वभावैले आफ्नो कामको व्यस्तताका बावजुद आफ्नो नियमित कामलाई एकातिर राखेर यही पवित्र तीर्थस्थल भनौँ यो नेपाल कार्यक्रम रोधीघरमा मलाई जो छिर्न मन लागेको थियो मैले धेरै अगाडिदेखि सोचेको थिएँ भाग्य अफसोस आज सफल हुन पाएँ आफै गौरव मान्दछु। मैले यसैलाई शिरोधार्य गरी यहाँहरूलाई अवगत छ विगतका त्रिपुरा सुन्दरी गाउँपालिकामा त्रिपुरा सुन्दरी को माईको मन्दिरले ख्यातिप्राप्त चिरपरिचित यो जिल्लामा मात्र नभइकन नेपाल राष्ट्रभरिमा नै यो चिरपरिचित एउटा शक्ति प्रदक्क रूपमा चिनिने त्रिपुरा सुन्दरी माई मन्दिरको थानमा यहाँका होल टिम लगेर मैले 3 दिनसम्म त्यहाँ प्रत्यक्ष छायाङ्कन गर्ने सो अवसर पाएको थिएँ। यहाँहरूले त्यो अवस्थामा आफ्नो महत्त्वपूर्ण समयलाई एकातिर पन्छाएर हाम्रो धादिङेवासीहरूको निमन्त्रणालाई स्वीकार गरेर जो होल टिम जानुभयो उहाँहरूप्रति म फेरि पनि आभारी छु, मुरीमुरी धन्यवाद दिन चाहन्छु। विशेष त आदरणीय सरले भनेको जस्तै यी नेपाल रोधीघर प्रत्येक गाउँ बस्तीहरूमा मनमुटुमा छाउन सफल भएको छ। जसरी अहिले बालकहरूले काखामा लिँदै गर्दा आमाको दुध सेवन गर्ने क्रममा हातमा मोबाइल भएन भने त्यो बच्चाले दुध खाँदैन, यो ट्रेन्ड, यो सञ्चार मिडिया, यो विज्ञानले यो गरेको छ। त्यसरी अब यो यी नेपाल रोधीघरको जुन नियमित कार्यक्रम नहेरिकन अधिकांश नेपालीका जुन भान्सामा जुन गाँस अगाडि जाँदैन, जब यो कार्यक्रम सिद्धिन्छ अनि मात्रै उहाँका भोजन सुरुवात हुन्छ भन्ने मलाई लाग्छ। कि त यो कार्यक्रम सकिएपछि कि त त्यो कार्यक्रम सुरु नहुँदै अगाडि उहाँका भोजन भ्याउने यो तिथि, किनकि अब आउने बेला भयो भनेर सबैका मानसपटलहरूमा यो यी नेपाल रोधीघरको कार्यक्रमले जुन छाएको छ, यसरी नै आगामी दिनमा भविष्यमा यो यी नेपाल रोधीघरले शिखर चुम्न सफल रहोस् अझै यहाँको उत्तर प्रगतिको कामना गर्दै फेरि पनि म यहाँ आएर 2 शब्द राख्ने जो खादाद्वारा यहाँहरूले सहयोग गर्नुभयो, जुन स्वागत गर्नुभयो र यहाँ बस्ने जो अवसर प्रदान गर्नुभयो, म आदरणीय प्रमित्र बालकुमार श्रेष्ठ लगायत यहाँका होल टिमप्रति आभार व्यक्त गर्दै भावी दिनमा पनि यहाँ छिर्ने जमर्को र बाचा प्रकट गर्दै यहाँहरूबाट बिदा भई हस्। धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद छ। यी नेपाल रोधीघरको विषयमा चिन्ता चासो र शुभकामना व्यक्त गर्नुभयो। साँच्चीकै हामी उहाँको सेम वडा त्रिपुरा सुन्दरी 4 नेपाल टिम गएको थियो, जो दर्शकहरूलाई थाहा छ। धेरै धेरै धन्यवाद छ। मैले अघि नै पनि भनिसकेँ, जनप्रतिनिधि भइसके पछाडि 24 घन्टा ड्युटी हुन्छ उहाँहरूको, र पनि आफ्नो व्यस्तताको बावजुद आज स्टुडियोसम्मै प्रत्यक्ष यहाँ आउनु भएको छ। यहाँलाई म्यामलाई फेरि पनि धेरैदेखि धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म छायाङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरज श्रेष्ठ, सञ्जीव खनाल रेकर्डिङमा, आर्यम सङ्गीत भान्जा, मेकअपमा श्याम मल्ल, भान्सामा सुशील मगर, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधीघरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। हे तिम्रा कुरा कहाँ बुझे पहिलामा लैजाऊ माया भरेर
घैलामा तिम्रो मौरका बुझे पहिलामा माया भरेर घैलामा मेरी माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा हे मेरी माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन तिम्रो रहर के छन् भन त यसो भन्दिला बुझाउँला मन त तिम्रो रहर के छन् भन त मेरो माया बसेको ठाउँमा बति बाल्नै पर्दैन त्यो गाउँमा मेरो माया बसेको म भन्दा नि झन पागल भइरहेछ यो मायामा गइरहँदै गइरहेछ म भन्दा नि झन पागल भइरहेछ मेरो माया बसेको ठाउँमा बत्ति बाल्नै पर्दैन त्यो ठाउँमा मेरो माया बसेको Hey, so...
खोजी पनि कति हौ मेरो लागि सौभाग्य बति हौ सोझी पनि कति हौ मेरो लागि सौभाग्य